जाओ बच्चों। के गर्नुहुन्थ्यो त्यहाँ? ए अनि कति बजे हिँड्नु भएको बिहान? 9 बजे। अनि अहिले अब केमा जाने त? सोध्ने ठाउँ हिँडेर जाने सम्भव छैन। अनि तपाईँ एक्लै बस्नुहुन्थ्यो काभ्रे? नै परिवारको? अनि काभ्रेमा के गाह्रो भयो? गाह्रो भन्नाले काम बन्द भयो, कति बसेर खाइरहेको 15 दिन जति भयो बसेर खानु भएको, आफै व्यक्तिगत गर्नु भएको। म 3 महिना जति भयो, माटो महिना भनेपछि। अहिले घरको मान्छेहरूलाई तपाईँ हिँड्दै यहाँ काठमाडौँ आइपुग्नु भएको छ भन्ने थाहा छ कि छैन? यो लकडाउन किन भएको छ भन्ने तपाईँलाई थाहा छ? तपाईँलाई घर जान पाए हुन्थ्यो भन्ने चाहिँ छ? म खानकोटतिर जाँदै थिएँ, पुलिसले फर्काइदिनु थियो। अहिले तिन गाडी रोक्छ, यहाँ धेरै ग्रुप पनि छन्, तिन ग्रुप चढ्नेको गाडीमा चढ्न तपाईँहरू चढ्छ, म अगाडि गइसकेको छु। अनि घर जाने अलिअलि पैसा बोक्नु भएको छ? घर बाटोको खर्च सबै साउले सबै काम गरेको दिनुभयो? कति बाँकी छ? मेरो कमाइ 15,000 देखाइदियो, त्यसमध्ये 5,000 दियो, 10,000। किन यति टाढा आएर काम गर्न थाल्नुभयो? अहिले एक्लै बसेर पकाएर खानुहुन्थ्यो है? उहाँहरू पनि दाङै जाने हो? उनीहरूको लट्टीपट्टी धेरै थियो, उनीहरू त यहाँ काठमाडौँ आइपुग्दैन, आज बिच बाटामा कहाँ बस्ने? मेरो एउटा ब्याग मात्रै थियो। महिला केटाकेटी भएका, त्यहाँबाट सामानपात धेरै भएको,